there. Subscribe to my channel. And also press this bell icon. नमस्कार साथीहरु, आज म तपाईहरुको लागि लोक सेवा आयोगले 2075 सालमा नायब सुब्बामा सोधेका सामान्य ज्ञान खण्डका प्रश्न र तिनका उत्तरहरु लिएर उपस्थित भएको छु। आउनुहोस् सुरु गरौं प्रश्न उत्तरहरुबाट। क्वेशन नम्बर 1 रहेको थियो, कुन ग्रहलाई सुनौलो ग्रहको नामले समेत चिनिन्छ? जसका अप्सनहरु रहेका थिए, अप्सन ए मंगल, अप्सन बी बुध, अप्सन सी बृहस्पति र अप्सन डी शनि। यसको सही जवाफ रहेको थियो शनि। क्वेशन नम्बर 2, कुन समुद्रको सीमाले तीनवटा महादेशलाई छुन्छ? अप्सनहरु रहेका थिए, अप्सन ए भूमध्य सागर, अप्सन बी लाल सागर, अप्सन सी क्यास्पियन सागर, अप्सन डी क्यारेबियन सागर। यसको सही जवाफ रहेको थियो अप्सन ए भूमध्य सागर। क्वेशन नम्बर 3, उत्तर अमेरिकाको रक्की पर्वतबाट उत्पत्ति भएका प्रमुख नदीहरू कुन कुन हुन्? अप्सन ए मा रहेको थियो मिसिसिपी, अप्सन 2 मिसौरी, अप्सन 3 कोलोराडो, अप्सन 4 रियो ग्रान्ड, अप्सन 5 कोलम्बिया। यसको सही जवाफ रहेको छ अप्सन बी 2, 3 र 5 मात्र भन्ने अप्सन छ। यसको सही जवाफ थियो 2, 3 र 5 मात्र, यानी कि मिसौरी, कोलोराडो र कोलम्बिया। क्वेशन नम्बर 4, बंगालको खाडीको ... नामक सामुद्रिक चक्रपातका कारण नेपालमा 2075 सालमा ठण्डी बढेको। अप्सनहरु रहेका थिए, हाइफोङ, अप्सन बी कोरिङ्गा, अप्सन सी फेथाई, अप्सन डी हम्ले। यसको सही जवाफ रहेको थियो अप्सन सी फेथाई। क्वेशन नम्बर 5, कल्पसूत्रका लेखक तलका मध्ये को हुन्? अप्सन ए मा रहेको थियो सिमुक, अप्सन बी पाणिनी, अप्सन सी भद्रबाहु र अप्सन डी पतञ्जलि। यसको सही जवाफ रहेको थियो अप्सन सी भद्रबाहु। क्वेशन नम्बर 6, सतारहरू कुन भाषिक परिवारभित्र पर्दछन्? यसका अप्सनहरु रहेका थिए, अप्सन ए आग्ने सियाली, अप्सन बी द्रविड, अप्सन सी भूट बर्मेली, अप्सन डी भारोपेली। यसको सही जवाफ रहेको छ अप्सन ए आग्ने शाली। क्वेशन नम्बर 7, मुण्डक, मुण्डक्य र प्रश्न उपनिषद कुन वेदसँग सम्बन्धित छ? यसका अप्सन रहेका थिए, अप्सन ए ऋग्वेद, अप्सन बी यजुर्वेद, अप्सन सी सामवेद, अप्सन डी अथर्ववेद। यसको सही जवाफ रहेको छ अप्सन नम्बर डी, यानी कि अथर्ववेद। क्वेशन नम्बर 8, जोडा मिलाउनुहोस् र सही उत्तर छान्नुहोस्। यहाँ दिएको थियो कोलम ए मा संवैधानिक व्यवस्था र कोलम बी मा संविधानको धारा जोडा मिलाउनु पर्ने प्रश्न रहेको थियो र यसमा नेपालको वैदेशिक नीति धारा 51 भनेर दिएको छ, प्रतिनिधि सभाको गठन धारा 133, सर्वोच्च अदालतको अधिकार क्षेत्र धारा 86, महालेखा परीक्षकको काम कर्तव्य र अधिकार धारा 241। यसका उत्तरहरु तल दिएको छ। अप्सन ए 1, 2 र 3 मात्र जोडा सही छ भनेर अप्सन दिएको छ। अप्सन बी 1 र 2 मात्र जोडा सही छन् भन्ने अप्सन दिएको छ र अप्सन सी मा 2 र 3 मात्र जोडा सही छन् र डी मा 1 मात्र जोडा सही छ भनेर दिएको छ। हाम्रो यसको सही जवाफ रहेको थियो अप्सन बी, यानी कि 1 र 2 जोडा हाम्रा सही रहेका छन्। नेपालको वैदेशिक नीति, नेपालको संविधान 2072 को धारा 51 मा रहेको छ र 2 प्रतिनिधि सभाको गठन धारा 133 मा रहेको छ। त्यसैले यसको सही जवाफ अप्सन बी 1 र 2 मात्र। क्वेशन नम्बर 9, तल दिएका कथनहरू ठीक गलत के हुन् छुट्याउनुहोस्। यसमा हामीलाई कथनहरू दिएको थियो। नम्बर 1, संविधान सभाको पहिलो बैठक 2065 जेठ 15 मा भएको थियो। त्यस्तै हाम्रो अप्सन 2 मा रहेको थियो, यसको अप्सन
नम्बर 2 कथन रहेको थियो 2063 साल माघ 1 गते नेपालको अन्तरिम संविधान 2063 लागू भएको। यसको सही जवाफ रहेको छ अप्सन ए, दुवै ठिक। दुवै कथनहरू यहाँ के छन्, ठिक छन्। त्यसैले यसको सही जवाफ हो अप्सन ए। क्वेशन नम्बर 10, निम्न जोडाहरूमा विचार गर्नुहोस्। हामीलाई यहाँ जोडा दिएको छ, तपाई देख्न सक्नुहुन्छ। उपकरणको नाम अनि आविष्कार वैज्ञानिकहरूको नाम यहाँ दिएको छ हामीलाई। र यहाँ प्रिन्टिङ प्रेस यहाँ दिएको छ, जोहानेस गुटेनबर्ग, राडार रबर्ट वाटसन, टेलिभिजन अलेक्जेन्डर प्राइम बेल। यसमा माथि उल्लेखित जोडाहरू कुन ठिक हो भनेर दिएको छ र हामीले यसमा एन्सर दिनुपर्ने अप्सनहरू रहेका छन्। अप्सन ए 1 र 2 मात्र, अप्सन बी 2 र 3 मात्र, अप्सन सी 1 मात्र, अप्सन डी माथिका सबै। यसको सही जवाफ रहेको छ अप्सन ए, यानी कि 1 र 2 मात्र। प्रश्न नम्बर 11, 14औं योजनाको अन्त्यसम्ममा विद्युत उत्पादन जडित क्षमता कति मेगावाट पुर्याउने लक्ष्य राखिएको छ? हाम्रा अप्सनहरू रहेका थिए। अप्सन ए 1500 मेगावाट, अप्सन बी 1631 मेगावाट, अप्सन सी 2104 मेगावाट, अप्सन डी 2301 मेगावाट। र यसमा हाम्रो सही जवाफ रहेको छ अप्सन डी 2301 मेगावाट। क्वेशन नम्बर 12, तलका मध्ये कुन संगठन संयुक्त राष्ट्रसंघको विशिष्टीकृत एजेन्सी होइन? अप्सनहरू रहेका थिए। विश्व व्यापार संगठन WTO, अप्सन नम्बर बी मा रहेको थियो विश्व स्वास्थ्य संगठन WHO, अप्सन सी मा रहेको थियो विश्व मौसम विज्ञान संगठन WMO, र अप्सन डी मा रहेको थियो विश्व बौद्धिक सम्पत्ति संगठन WIPO। यसको सही जवाफ रहेको थियो अप्सन ए, विश्व व्यापार संगठन। त्यस्तै हाम्रो प्रश्न नम्बर 13 लेभल 2 बाट रहेको थियो जोडा मिलाउने प्रश्न। जोडा मिलानमा तलको कुन चाहिँ ठिक छ? प्रश्न रहेको थियो समूह 1 र समूह 2 पोषण तत्व र खानाको बारेमा हामीलाई दिएको छ। यसमा फलाम, चिल्लो पदार्थ, क्याल्सियम, आयोडिन। अप्सन यता समूह 2 मा हाम्रो गोलभेडा, भटमास, बन्दागोपी, गहुँ, नुन भनेर दिएको छ। हाम्रो यसको सही जवाफ के हो त? यहाँ जोडाहरू दिएको छ। यसको सही जवाफ हो हाम्रो अप्सन डी, यानी कि A4 फलाम कहाँ पाइन्छ? 4 गहुँमा पाइन्छ। अनि B2 चिल्लो पदार्थ हाम्रो भटमासमा पाइन्छ। C3 क्याल्सियम बन्दागोपीमा पाइन्छ। र डी आयोडिन हाम्रो केमा पाइन्छ? नुनमा पाइन्छ। क्वेशन नम्बर 14, एसियन को संस्थापक सदस्य राष्ट्र कुन होइन? अप्सन रहेका थिए इन्डोनेसिया, भियतनाम, थाइल्यान्ड, फिलिपिन्स। यसको सही जवाफ हो अप्सन नम्बर बी, भियतनाम। क्वेशन नम्बर 15, समूह फर्स्ट र समूह सेकेन्ड बीच जोडा मिलाई सही उत्तर छान्नुहोस्। हाम्रो यहाँ दिएको थियो समूह क मा व्यक्ति, समूह ख मा जन्मस्थान, सुकुरात, मदर टेरेसा, सिगमन्ड फ्राइड, कार्ल मार्क्स, यता अल्बानिया, जर्मनी, ग्रीसको एथेन्स, अस्ट्रिया रहेको थियो। र यसका अप्सनहरू मध्ये हामीलाई अप्सन डी हाम्रो सही जवाफ हो। अप्सनबाट हेरौं A2 सुकुरात को जन्म जर्मनीमा भएको थियो। B1 मदर टेरेसा को जन्म अल्बानियामा रहेको थियो। C4 सिगमन्ड फ्राइड को जन्म अस्ट्रियामा भएको थियो। र D2 कार्ल मार्क्स को जन्म जर्मनीमा भएको थियो। हाम्रो सही जवाफ अप्सन डी रहेको थियो। क्वेशन नम्बर 16, काठमाडौँमा सम्पन्न बिमस्टेकको चौथो सम्मेलनको कतिवटा सहयोगका क्षेत्रहरू पहिचान गरिएको थियो? अप्सन रहेका थिए 14, 15, 16, 18। सही जवाफ रहेको छ अप्सन सी, 16। क्वेशन नम्बर 17, अमेरिकन स्वतन्त्रताको घोषणाका मस्यौदाकार अथवा लेखक को हुन्?
अप्सनहरु रहेका थिए जर्ज वाशिंगटन, अब्राहम लिंकन, थोमस जेफरसन, अलेक्जेंडर हैमिल्टन। क्वेशन नम्बर 17 हो यो। क्वेशन नम्बर 17 को सही जवाफ रहेको थियो थोमस जेफरसन। अब हेरौं स्क्रिनमा क्वेशन नम्बर 18 खड्ग निशान अड्डाको स्थापना कसले गरेका हुन्? प्रश्न नम्बर 18 रहेको थियो। यसका अप्सनहरु रहेका थिए जंगबहादुर, अप्सन बी चन्द्र शमशेर, अप्सन सी वीर शमशेर, अप्सन डी जुद्ध शमशेर। यसको सही जवाफ रहेको छ अप्सन बी चन्द्र शमशेर। क्वेशन नम्बर 19 नेपालको तर्फबाट कम्प्रिहेन्सिभ न्युक्लियर ब्यान ट्रिटीमा कसले हस्ताक्षर गरेका थिए? अप्सन नम्बर 1 रहेको छ गिरिजाप्रसाद कोइराला, अप्सन बी मनमोहन अधिकारी, अप्सन सी प्रकाश चन्द्र लोहनी र अप्सन डी महेश आचार्य। यसको सही जवाफ रहेको छ अप्सन सी प्रकाश चन्द्र लोहनी। क्वेशन नम्बर 20 विश्व वन्यजन्तु कोष WWF को स्थापना मा भएको थियो। विश्व वन्यजन्तु कोषको स्थापना कहिले भएको थियो भन्ने प्रश्न रहेको छ। अप्सनहरु रहेका थिए अप्सन ए सन् 1959, अप्सन बी सन् 1960, अप्सन सी सन् 1961, अप्सन डी सन् 1962। यसको सही जवाफ रहेको थियो अप्सन सी सन् 1961। क्वेशन नम्बर 21 विद्युतका पिता कसलाई भनिन्छ? प्रश्न रहेको थियो अप्सनहरु थिए अप्सन ए जोन डाल्टन, अप्सन बी अल्बर्ट आइन्स्टाइन, अप्सन सी माइकल फाराडे, अप्सन डी सर आइज्याक न्यूटन। यसको सही जवाफ रहेको थियो अप्सन सी माइकल फाराडे। क्वेशन नम्बर 22 तलका भनाइ मध्येबाट गलत भनाइ छान्नुहोस्। हामीलाई भनाइहरु दिएको थियो। ए नम्बरमा थियो भनाइ रातो रक्तकेशिका आरबीसी सबैभन्दा लामो समयसम्म बाँच्न सक्छ। अप्सन बी भिटामिन ई को कमीले प्रजनन क्षमता कम हुन्छ। अप्सन सी दारी काट्दा कन्भेक्स ग्लासको प्रयोग गरिन्छ र केसर फूलको पुष्प केसर स्टिग्मा हो। हाम्रो प्रश्न रहेको थियो र यसको सही जवाफ रहेको छ अप्सन सी यानी कि यो प्रश्नमा गलत भनाइ अप्सन सी हो। दारी काट्दा कन्भेक्स ग्लास होइन कन्केभ ग्लास प्रयोग गरिन्छ। यो नै यहाँ हाम्रो सही जवाफ थियो। यो प्रश्नमा यो चाहिँ गलत छ। क्वेशन नम्बर 23 ओजन तहको क्षयीकरण नाप्ने इकाइलाई के भनिन्छ? अप्सन ए डब्सन युनिट, अप्सन बी ब्युफोर्ड स्केल, अप्सन सी मेल्सन युनिट, अप्सन डी स्टेवर्ट्स। हाम्रो सही जवाफ थियो डब्सन युनिट अप्सन ए। क्वेशन नम्बर 24 तल समूह 1 मा जनजातिको वर्गीकरण र समूह 2 मा वर्गीकरणमा पर्ने जातिको बीचमा जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भन्ने प्रश्न रहेको थियो। समूह फर्स्टमा ए लोपोन्मुख, अति सीमान्तकृत, सीमान्तकृत, सुविधा वञ्चित। अप्सन समूह 2 मा राजी, चेपाङ, दिमाल, जिरेल रहेको थियो। हाम्रो यसको सही जवाफ रहेको छ अप्सनबाट हेरौं। सही जवाफ अप्सन बी रहेको छ A1 लोपोन्मुख राजी हो, B2 अति सीमान्तकृत चेपाङ हो, C3 सीमान्तकृत दिमाल हो र D4 सुविधा वञ्चित जिरेल हो। यसरी हाम्रो अप्सन नम्बर बी सही जवाफ रहेको थियो। क्वेशन नम्बर 25 हेरौं। समूह फर्स्ट र समूह सेकेन्ड बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। यो पनि जोडा मिलाउने प्रश्न रहेको छ। समूह फर्स्ट, समूह सेकेन्ड, टिंकर भन्ज्याङ, नाम्जा भन्ज्याङ, किमाथाङका नाका, चाबुक भन्ज्याङ। अप्सनहरु छन् सङ्खुवासभा, ताप्लेजुङ, मुगु, दार्चुला। यसको पनि हामी अप्सनबाट जाउँ। अप्सन सी हाम्रो सही जवाफ हो A4 टिकर भन्ज्याङ दार्चुलामा पर्छ, B3 नाम्जा भन्ज्याङ मुगुमा पर्छ, C1 किमाथाङका नाका सङ्खुवासभामा पर्छ र D2 चाबुक भन्ज्याङ ताप्लेजुङ जिल्लामा पर्दछ। हाम्रो अप्सन सी सही जोडा रहेको थियो। क्वेशन नम्बर 26 विश्वमा प्रकाशन हुने विभिन्न प्रतिवेदन र तिनमा नेपालको स्थान सम्बन्धमा नमिल्ने जोडा पत्ता लगाउनुहोस्। यसमा हामीलाई जोडा दिएको थियो। सन् 2018 को तथ्याङ्क दिएको छ हामीलाई यहाँ। अप्सन ए मा थियो विश्व शान्ति सूचकाङ्क 2018
मा नेपाल 84औं स्थानमा पर्छ। विश्व खुशी सूचकांक 2018 मा नेपाल 101 स्थानमा पर्छ। अनि अप्सन सी मा विश्व आर्थिक स्वतन्त्रता प्रतिवेदन 2018 मा नेपाल 102औं स्थानमा पर्छ र डुइङ बिजनेस रिपोर्ट 2018 मा 111औं स्थानमा। हाम्रो नमिल्ने जोडा अप्सन डी रहेको छ। डुइङ बिजनेसमा 111औं स्थानमा पर्दैन। क्वेशन नम्बर 27 आर्थिक सर्वेक्षण 2074-75 अनुसार आर्थिक वर्ष 73-74 मा कुल ग्राहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान कति प्रतिशत रहेको थियो? अप्सन रहेका छन्। अप्सन ए 26.6%, अप्सन बी 18.8%, अप्सन सी 29.6%, अप्सन डी 30.8%। यसको सही जवाफ हो अप्सन बी 18.8 18.8%। क्वेशन नम्बर 28 आर्थिक वर्ष 75-76 को बजेट सम्बन्धमा निम्न तथ्यहरू ठिक बेठिक के छन् भनेर हामीलाई सोधिएको छ। तथ्यहरू दिएको छ। रु 845 अर्ब रकम चालु खर्चमा विनियोजन गरिएको छ। अर्को कथन छ रु 831 अर्ब राजस्व संकलन गर्ने लक्ष्य राखिएको छ। ठिक बेठिक छुट्याउनुस्। अप्सन ए भनेछ 1 र 2 दुवै ठिक, 1 र 2 दुवै गलत। अप्सन सी 1 ठिक 2 गलत, डी 1 गलत 2 ठिक। यसमा हाम्रो अप्सन ए सही जवाफ रहेको छ। 1 र 2 दुवै ठिक हुन् हाम्रो यो बजेटको सम्बन्धमा। क्वेशन नम्बर 29 तलका भनाइहरू मनन गर्नुहोस् र सही उत्तर छनौट गर्नुहोस्। 1 नम्बरमा रहेको छ भनाइ नेपालको भावर प्रदेश सूर्य पर्वतमालाको उत्तरमा पर्छ। 2 नेपालको तराई क्षेत्रको कुल भूभागको 15% ओगटेको छ तराई क्षेत्रले। 3 शिवपुरी र फुलचोकी डाँडाहरू महाभारत पर्वत श्रृङ्खला अन्तर्गत पर्दछन्। हाम्रो यो 29 प्रश्न हो। यसमा हाम्रो तराई प्रदेशले 17% भूभाग ओगट्छ अनि उत्तरमा पर्छ यो बेठिक छ। हाम्रो सही जवाफ हो अप्सन बी यानी कि 3 मात्र ठीक हो। शिवपुरी र फुलचोकी डाँडा महाभारत पर्वत श्रृङ्खला अन्तर्गत पर्दछन्। क्वेशन नम्बर 30 तल समूह फर्स्टमा नेपालमा पाइने वनको वर्गीकरण र समूह सेकेन्डमा उक्त वनस्पति पाइने उचाइ उल्लेख गरिएको छ। जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। यसमा दिएको छ हामीलाई समशीतोष्ण सदाबहार कोणधारी जंगल, टेम्परेट एभरग्रीन, शीत मरुभूमिको वनस्पति, समशीतोष्ण पतझर जंगल, लेकाली वनस्पति वा घाँसे मैदान हामीलाई दिएको छ। यहाँ पनि हामी अप्सनबाट जाउँ। अप्सन डी हाम्रो सही जवाफ हो। A4 समशीतोष्ण सदाबहार कोणधारी जंगल। अप्सन 4 1500 मिटरको उचाइमा पाइन्छ। B2 शीत मरुभूमिको वनस्पति हाम्रो 5500 मिटरको उचाइमा पाइन्छ। C3 समशीतोष्ण पतझर जंगल 2500 मिटरको उचाइमा पाइन्छ र D1 लेकाली वनस्पति 4500 मिटरको उचाइमा पाइन्छ। त्यसैले क्वेशन नम्बर 30 को सही जवाफ अप्सन डी रहेको छ। साथीहरू आजको लागि 2075 सालमा लोकसेवा आयोगले नायब सुब्बामा सोधेका प्रश्न उत्तरहरू जुन सामान्य ज्ञान खण्डका थिए ती राखेको छु। तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया डिजी सोलुसन युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नु होला, किनकि तपाईले सब्स्क्राइब, लाइक, शेयर गरिदिनु भयो भने मलाई अरु भिडियोहरु बनाउन प्रेरणा मिल्छ। अब म अर्को भिडियोमा तपाईहरुको लागि 2075 भयो, अब 74, 73, 72, 71, 70, 69 गर्दै मैले नायब सुब्बामा सोधिएका विगतका पुराना प्रश्न सेटहरु क्रमशः लिएर यहाँहरुमाझ उपस्थित हुने नै छु। आजको लागि यति नै। पुनः अर्को भिडियोमा यहाँहरुसँग भेट्ने बाचा गर्दै बिदा हुन्छु। नमस्कार।